दधाति पूर्वं यो वै वेदांस प्रहिणोति तस्मै तं हदेवम् आत्मबुद्धिप्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। वैदिक दिव्य ज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै अब यो श्रीमद् भगवत गीता अन्तर्गत तृतीय अध्यायको आजको विषयलाई प्रस्तुत गरिन्छ। त्योभन्दा पहिला योगारूढ मुक्त आत्माराम यतिका लागि कुनै कर्तव्य छैन। माने जो योग आरूढ भइसकेको छ, योगमा सिद्ध भइसकेको छ, ज्ञान योगमा र सदैव आत्माराम छन्, त्यस्ता प्रकारका यति माने सन्यासीहरूका लागि कुनै प्रकारको कर्तव्य शेष छैन भनेर बताइयो। तर आरूढ छु मोक्षायाम अर्थात् आरूढ छु भनेको जो आरूढ हुन चाहन्छ, योगमा ज्ञानमा सिद्धि प्राप्त गर्न चाहन्छ, तत्त्व ज्ञान प्राप्त गरेर त्यो तत्त्व ज्ञानमा प्रतिष्ठित हुन चाहन्छ भने त्यस्ता प्रकारका मुमुक्षु साधकहरूका लागि कर्तव्य छ, कर्म कर्तव्य हो। त्यस कारणले गर्दाखेरि भगवानले बताउनुहुन्छ, हे अर्जुन, तिमी जस्ता योगमा आरूढ हुन चाहने, तत्त्वज्ञान प्राप्त गर्न चाहने मुमुक्षु व्यक्तिका लागि कर्तव्य तिनीहरूको यज्ञद्वारा बताउनका लागि सम्पादन गरेपछि शेष रहेको सेवन गरेपछि कार्यम कर्म समाचार असक्तो ह्याचरन् कर्म परमाप्नोति पुरुषः। यसकारण फल विशेषको अभिलाषा नराखेर तिमीले निरन्तर कर्म गर। फलको अभिलाषा नराखेर, फलको उद्देश्य नराखेर निरन्तर कर्म गर। किनभने फल विशेषको अभिलाषाको त्याग गरेर कर्मानुष्ठान गर्नाले पुरुषलाई मोक्ष रूप परम पुरुषार्थ प्राप्त हुन्छ, सिद्ध हुन्छ। परमाप्नोति पुरुष माने परम माने मोक्ष रूप परम पुरुषार्थ सिद्ध हुन्छ, प्राप्त हुन्छ। यस प्रकारले अनुरी भावार्थ बताइयो। अब यसलाई व्याख्याद्वारा बुझिन्छ। जुन चाहिँ कारणले मुमुक्षु स्वयं असक्त माने फलको अभिलाषा रहित भएर वैदिक कर्मको अनुष्ठान गर्दछ, ठिक प्रकारले वैदिक कर्मको आचरण गर्दछ र परम पुरुषार्थलाई प्राप्त गर्दछ, मोक्ष रूप परम पुरुषार्थलाई प्राप्त गर्दछ, हो त्यो कर्म मनुष्यले परित्याग गर्नु हुँदैन। जनसामान्य मुमुक्षु व्यक्तिले जुन कर्मको अनुष्ठान गरेर, जुन कर्मको पालन गरेर परम पुरुषार्थलाई प्राप्त गर्दछ, माने अन्तःकरण शुद्धिद्वारा परम पुरुषार्थ प्राप्त गर्नमा ऊ सक्षम हुन्छ, योग्यतालाई प्राप्त गर्दछ भने त्यस्तो प्रकारको वैदिक कर्मलाई परित्याग गर्नु हुँदैन, सदैव अनुष्ठान गर्नु पर्दछ। यो साधकको कर्तव्य हो। यस प्रकारले यहाँ बताउनुहुन्छ। जसरी यो आत्मरति माने जो आत्मामा प्रेम भएको आत्मरति योगी व्यक्तिले यो जन्ममा अथवा योभन्दा पहिलो जन्ममा पनि कुनै न कुनै जन्ममा वैदिक कर्मको अनुष्ठान गरेर अन्तःकरण शुद्ध भएपछि मात्रै तत्त्वज्ञान प्राप्त गरेर त्यो सिद्ध स्थितिमा पुग्यो। त्यत्तिकै कर्मको अनुष्ठानै नगरिकन त्यत्तिकै सिद्ध भएको होइन हो। या त उसले यो जन्ममा कर्मको अनुष्ठान गर्यो बाल्यकालदेखि नै, यो जन्ममा उसले गरेन, जन्मिँदै सिद्ध भएर जन्म्यो भने पनि पहिला जन्मान्तरमा उसले कर्मको अनुष्ठान अवश्य गर्यो। त्यस कारणले गर्दा उसलाई समयमा वैराग्य उत्पन्न भएर उसले सबै प्रकारका विषयलाई परित्याग गरेर सन्यास ग्रहण गरेर निवृत्ति मार्गमा लाग्यो। यसको मतलब उसले कर्मै नगरिकन त्यत्तिकै कर्मलाई खुसीले परित्याग गरेर सन्यास मार्गमा अग्रसर भएर तत्त्वज्ञान प्राप्त गरेको होइन नि। उसले जन्मान्तरदेखि गरेको थियो, कर्मको अनुष्ठान गर्यो। त्यो कर्मको परिणाम स्वरूप यो जन्ममा, वर्तमान जन्ममा उसलाई समयमा नै विवेक वैराग्य उत्पन्न भयो र उसले सन्यास ग्रहण गरेर तत्त्वज्ञान प्राप्त गर्यो। वेदान्तको श्रवण मनन निधिध्यासन गरी तत्त्वज्ञान प्राप्त गरेर त्यो तत्त्वज्ञानको सिद्ध अवस्थामा पुग्यो। अब हो त्यो देखेर
उसले त कर्मै नगरिकन त्यतिकै सिधा सिधा सन्यास ग्रहण गरेर वेदान्तको श्रवण गरेर तत्त्वज्ञानी भयो, हामी किन कर्म गर्ने भन्ने खालको त्यस्तो प्रकारको विपरीत अर्थ लगाउनु हुँदैन। जहिलेसम्म पूर्ण वैराग्य हुँदैन, विवेक हुँदैन, तहिलेसम्म कर्म गर्नुपर्दछ। शुद्ध हृदयले निष्काम कर्मको अनुष्ठान गर्नुपर्दछ। तत्पश्चात त्यो कर्मको परिणामस्वरूप विवेक वैराग्य उत्पन्न हुन्छ, संसारबाट अन्तःकरण शुद्ध हुन्छ, वैराग्य उत्पन्न हुन्छ। तत्पश्चात वेदान्तको श्रवण मनन निध्यासन गरी सन्यास ग्रहणपूर्वक तत्त्वको चिन्तन गरेर परमार्थ तत्त्वलाई अनुभव गरेर तत्त्वज्ञको स्थितिमा अर्थात् तत्त्वज्ञानको स्थितिमा ऊ पुग्न सक्दछ। यस्ता प्रकारले यहाँ बताउनुहुन्छ कि कर्म गरेर नै चित्तको शुद्धि भयो उसको र आत्मज्ञानद्वारा मोक्षरूप परम पुरुषार्थलाई प्राप्त गर्यो। जो तत्त्वज्ञानै छ, आत्मज्ञानै छ, उसले त्यत्तिकै कर्मै नगरिकन त्यो स्थितिलाई प्राप्त गरेको होइन, अपितु सर्वप्रथम उसले कर्मानुष्ठान गरेर निष्काम भावले कर्मको कर्तव्य रूपले पालन गरेर अन्तःकरण शुद्ध भए पश्चात सन्यास ग्रहण गरी वेदान्तको श्रवण मनन निध्यासन गरेर तत्त्वज्ञान प्राप्त गरेपछि यो मोक्षरूप परम पुरुषार्थको स्थितिमा मोक्ष स्थितिमा आरूढ भएको हो। त्यस कारणले गर्दाखेरि त्यसै गरी कर्मभूमिमा स्थित अर्को कुनै पनि कर्म गरेर ज्ञानलाई प्राप्त गरेर मोक्ष हुन सक्दछ। माने कुनै पनि व्यक्तिले वेदमा बताइएका, शास्त्रमा बताइएका शास्त्रविद कर्महरूको यथावत रूपले अनुष्ठान गरेपछि अन्तःकरण शुद्ध हुन्छ र वेदान्तको श्रवण मनन निधिध्यासन गरी तत्त्वज्ञान प्राप्त गरेर त्यो परम मोक्षरूप अवस्थामा स्थित हुन सक्दछ। अन्य प्रकारले हुँदैन, मनमर्जी प्रकारले हुँदैन। यही हो प्रक्रिया, यही हो। सर्वप्रथम वैदिक कर्मको नित्यनैमित्तिक कर्महरूको निष्काम भावले शुद्ध भावले अनुष्ठान गर्नुपर्दछ। अन्तःकरण शुद्ध हुन्छ, वैराग्य हुन्छ। तत्पश्चात फेरि वेदान्तको श्रवण मनन निध्यासन गर्नुपर्दछ। तत्त्वको अनुभूति हुन्छ र त्यही तत्त्वमा प्रतिष्ठित रहनु पर्दछ। यस्ता प्रकारले जीवनलाई सफल बनाउन सकिन्छ। प्रक्रिया यही हो। नत्र भने अब लोकमा देखिन्छ, लोकमा कयौँ प्रकारका धार्मिक मत मतान्तरहरू छन्, कयौँ प्रकारका अनेक प्रकारका पन्थ छन्, सम्प्रदाय छन्, नाना प्रकारका एक एक अब गुरु भएर बसेका छन् व्यक्ति, तर वेदान्तको नाम अनुसार उनीहरूले गर्दैन। वेदान्तका सम्बन्धमा उनीहरूलाई बोध छैन। अलिअलि बोध छ, यता तथा साना साना ग्रन्थहरू पढेर सुनेर यो भगवान् शङ्कराचार्यले यस्तो भन्नुभएको थियो, यो अद्वैत सिद्धान्त हो, त्यो आत्मा ब्रह्म हो इत्यादि भन्ने खालको सामान्य बोध उनीहरूले यताउताबाट सङ्ग्रह गरेका हुन्छन्। त्यो इन्फर्मेसन कलेक्सन गरेको हुन्छ। त्यो अद्वैत वेदान्तका सम्बन्धमा इन्फर्मेसन कलेक्सन गरेको मात्रै हो तिनीहरूले, यताबाट उताबाट चाबेर। तर परम्परागत आचार्य परम्पराद्वारा उनीहरूले त्यो वेदान्तलाई स्वाध्याय गरेर चिन्तन गरेर त्यसलाई बुझेका छैनन्। त्यो केही पनि बुझेको छैन। किनभने वेदान्तलाई शुद्ध रूपले बुझ्नको लागि त न्यायको पनि अलिकति ज्ञान हुनुपर्दछ। त्यसै प्रकारले अन्यको पनि अथवा वेदान्तैको पनि सिधा सिधा आचार्य परम्पराबाट जो ज्ञानी महापुरुषहरू छन् उनीहरूको माध्यमबाट पुरा सिधाका सिधा सुनेपछि स्पष्ट रूपले बुझिन्छ। स्पष्ट रूपले त्यो कुरोलाई बुझिन्छ कि यो यस्तो रहेछ भन्ने ज्ञान हुन्छ। तर उनीहरूलाई त्यो पुरा ज्ञान छैन। यताबाट चुप्रो गप्पारो, घरि के जन्मोत्सव मनायो, घरि कहाँ के गर्यो, घरि कता के कार्यक्रम गर्यो, त्यतातिर भुलिन्छन्। तर मूल रूपमा वेदान्तको स्वाध्याय चिन्तन उनीहरूकोबाट हुन सक्दैन। अरू पनि गर्छन्, योगीहरूले पनि गर्दछन्, लोकलाई मार्गदर्शन गर्नका लागि, प्रेरणा दिनका लागि अनेक प्रकारका धार्मिक आध्यात्मिक समारोहको आयोजना गर्दछन्। तर उनीहरूले त्यति गरेर पनि त्यो मूल परम्परालाई छोडेको हुँदैन। मूल परम्परासँग जोडिएर, वेदान्त परम्परा ज्ञानसँग जोडिएर गर्दछन्। त्यही ज्ञानको प्रचारका लागि अन्य समारोहलाई उनीहरूले प्रोत्साहन दिन्छन्, न कि त्यो अन्य ज्ञानदेखि अलगै बेफाल्टुका कुरालाई प्रोत्साहन दिनका लागि। त्यसका लागि होइन, अपितु ज्ञानलाई प्रोत्साहन दिनका लागि, मनुष्यलाई ज्ञान मार्गमा प्रवृत्त गराउनका लागि।
शुद्ध सनातन मार्गमा, सनातन धर्मको मार्गमा प्रशस्त गर्नका लागि गर्दछन्। तर अब सनातन धर्मको पनि ज्ञान छैन मनुष्यलाई। सनातन धर्म के हो भन्दा जो कहिले सुरु भएको थिएन, आदि अनादि थियो, त्यो सनातन यति भन्न जानेका हुन्छन् मनुष्यले। तर त्यो धर्मको मर्म जो छ त्यो पनि बुझेका हुँदैनन्। कर्मको मर्म जो छ त्यो पनि बुझेका हुँदैनन्। ज्ञानको मर्म जो छ त्यो पनि बुझेको हुँदैन। उपासना जो छ त्यो उपासनाका सम्बन्धमा पनि केही पनि ज्ञान हुँदैन। त्यस कारणले गर्दाखेरि एकअर्काको छिद्र खोलो, एकअर्काको निन्दा गरो, सानो सानो कुरामा झगडा गरो, कचडा गरो, सारा जीवन बर्बाद गर्दछन्। हो यस्ता प्रकारका तामसिक विचारबाट उत्थान हुनका लागि, माथि उठ्नका लागि मनुष्यले यस्तो प्रकारले शास्त्रीय नित्य नैमित्तिक कर्मको अनुष्ठान गर्नुपर्दछ। त्यो पनि मनुष्यले छोडो। त्यो कर्म गराउनेवाला ब्राह्मण पनि अहिले गएर कुनै हुन्छ, न त्यसले वेद पढेको हुन्छ, न कहीँ गुरुकुलमा गएर कुनै आचार्य परम्पराबाट केही पनि पढेको हुँदैन। पैसा कमाएर ल्याएर आफ्नो पेट पाल्नका लागि, उदर पोषणका लागि धोती टोपी लाउँछ र यताउता गरेर जान्छ कर्मकाण्ड गराउन। अनि त्यसै खोजिरहेको हुन्छ, समाजले पनि त्यही लेभलको हुन्छ। अनि त्यस्ताले गरेको कर्मको कुनै फलिवाद पनि हुँदैन, केही पनि हुँदैन। त्यो जजमानको नि पतन, त्यो त पतन भएरै धोती लाएर हिँडिरहेको थियो। त्यो सानैदेखि गुरुकुलमा बसेर वेद अध्ययन गरेर नित्य नैमित्य कर्मको अनुष्ठान गरेर सदाचारमा रहेर हो त्यसरी रहेको ब्राह्मण मात्रै पूजनीय हुन्छ। यो अहिले काहीँ पाखण्ड मात्र दुनियाँभरका चलेकालाई पूजनीय मान्न सकिँदैन यिनीहरूलाई। त्यस कारणले गर्दाखेरि उसले परम्परागत वेदाध्ययन गरेको छ कि छैन, वैदिक शास्त्रको अध्ययन गरेको छ कि छैन, नित्य नैमित्य कर्मको पालन गरेको छ कि छैन, सदाचारमा छ कि छैन, यी सब कुरो विचार गरेर मात्रै त्यो व्यक्तिलाई घरमा ल्याएर पढाउनु पर्दछ। ती नजानिकन हुँदैन, ती विचार गरेर पढाउनु पर्दछ। नत्र भनेदेखि आफै गर्दा हुन्छ। घरमा आफै सिकेर आफै जानेर इष्टदेवको चिन्तन गर्ने, उपासना गर्ने, प्राणीहरूको सेवा गर्ने, दया करुणा प्रेम श्रद्धा भक्ति, भगवानको भक्ति गर्ने, नाम जप्ने, यही पर्याप्त हो। त्यो पाखण्डीलाई पढाउनु भन्दा यही पर्याप्त हो। त्यस कारणले गर्दा यहाँ भगवानले बताउनुहुन्छ त्यो नित्य नैमित्तिक कर्म जो छ परम्परागत हो, त्यस्तो प्रकारको कर्म भूमिबाट बिस्तारै बिस्तारै गर्दै उत्थानलाई प्राप्त भएका हुन् ती योगीहरू। त्यस कारणले गर्दा मुमुक्षु साधकले पनि निष्काम भएर सदैव कर्तव्य रूपले विधि प्राप्त भएको जो छ, भने जसलाई जो विधि प्राप्त भएको छ, जुन विधि विधान छ, हो त्यो विधि विधानलाई नित्य नैमित्तिक कर्महरू जो छन् ती विधि विधानपूर्वक श्रद्धापूर्वक ईश्वर अर्पण बुद्धिले ठिक ठिक प्रकारले यथावत रूपले गर्नुपर्दछ। यहाँ बताउनुहुन्छ यथावत रूपले सम्यक कुरु, राम्रो प्रकारले सन् सततम कार्यम कर्तव्यम वैधम नित्यम नैमित्तिकम च कर्म समाचर श्रद्धा भक्तिभ्याम ईश्वर अर्पण बुद्धिया सम्यक कुरु। भन्नुको तात्पर्य जो विधि छ त्यो विधि विधानलाई जानेर तद अनुरूप यथावत रूपले ठिक ठिक प्रकारले ईश्वर अर्पण बुद्धिद्वारा श्रद्धा भक्तिपूर्वक त्यसको अनुष्ठान गर्नुपर्दछ। जस्तो प्रकारले प्रातःकाल उठ्नु छ, म प्रातःकाल ब्रह्म मुहुर्तमा उठ्छु, स्नान गर्दछु, तत्पश्चात स्नान गरेर आचमन गर्दछु, शुद्ध वस्त्र धारण गरेर शुद्ध आसनमा बसेर त्यहाँदेखि हातमा कुसाको औँठी लगाएर त्यहाँदेखि शुद्ध जलले आचमन गरेर तिलक लगाएर शिखा बन्धन गरेर त्यहाँबाट न्यास गरेर अनि गायत्री मन्त्र जप्दछु। तत्पश्चात गायत्री मन्त्र जपेर सूर्योदय भएपछि सूर्यलाई अर्घ्य दिन्छु, सूर्यको उपासना गर्दछु। तत्पश्चात सूर्यको उपासना गरेपछि त्यहाँ ऋषिहरू पूर्वजहरूलाई स्मरण गरेर तर्पण दिन्छु जलले। यस्तो प्रकारले तर्पण गरिसकेपछि त्यहाँबाट जब सूर्योदय हुन्छ, दिन हुन्छ, त्यहाँदेखि जो भोजनहरू बनिन्छ, जो अन्न छ त्यसलाई यथायोग्य थोरै हवन गर्दछन्। हवन त्यहाँदेखि हवनै गर्न सकिएन भने पनि जो प्राणीहरू छन्, घरमा पालेका छन्, उनीहरूलाई यथायोग्य घाँस चारो इत्यादि जो दिन्छ त्यो दिन्छ। त्यहाँदेखि कोहीसँग छलकपट गरिँदैन, कसैलाई दुखी गरिबलाई सताइँदैन। सबैमा ईश्वर अर्पण बुद्धि भनेपछि सबै ईश्वरका स्वरूप हुन्, यिनीहरू सबै भगवानका स्वरूप हुन् र म जे पनि गर्दैछु भगवानकै सेवा गर्दैछु।
यसमा मेरो केही पनि छैन, सबै ईश्वरको अनुग्रह हो। यस्तो प्रकारले सद्भावपूर्वक गर्न थालेपछि अन्तःकरण शुद्ध हुन्छ, स्वतः शुद्ध हुन्छ, भावना शुद्ध हुन्छ, सद्भाव उत्पन्न हुन्छ। आजभोलिका मान्छेमा सद्भाव छैन, सबै नकारात्मक भाव लिएर चलेका हुन्छन्, दुराग्रह छ, मताग्रह छ। सबै नयाँ नयाँ नवीन सम्प्रदाय पन्थ जाति हुँदै मेरैमा आएदेखि हुन्थ्यो, सबैको मेरैमा आएदेखि हुन्थ्यो भन्ने खालको उनीहरूको धारणा हुन्छ, दुराग्रह हुन्छ, मताग्रह हुन्छ। शुद्ध सनातन धर्म त कहाँ छोडियो गयो। त्यस कारणले गर्दाखेरि त्यो कर्तव्य विधि पनि छोडियो। स्नान पनि छैन, सन्ध्या बन्धन छैन, गायत्री मन्त्रको जप छैन, सूर्यले अर्घ्य पनि दिँदैनन्, केही पनि छैनन् होइन। होटलतिर गएर भोजन गर्दछन्, त्यहाँदेखि पार्टी साटीतिर गयो, तामसिक पदार्थ खायो, नाच्यो गायो इत्यादि, शुद्धि पनि केही पनि छैन। त्यस्तो प्रकारले यहाँसम्म के भोजन गरेर चुड्दैनन्, हातमा देखिकन भोजन गर्दैछन्, जुत्ता चप्पल लगाइ इत्यादि गरी त्यहाँदेखि यस्तो प्रकारले त्यो अशुद्ध आहार, त्यस्तो प्रकारको वातावरण सृजना भएपछि त्यो नित्य नैमित्तिक कर्म, शुद्ध आचरण भन्ने रहँदैन। त्यो नरहेपछि अन्तःकरण शुद्ध पनि हुँदैन। शुद्ध नभएपछि जति सुने जे गरेछ पनि त्यो सबै बिर्सेर जान्छ, दिमागमै रहँदैन। जति उपदेश सुने पनि त्यो अशुद्ध अन्तःकरणमा त्यो ज्ञान टिक्दैन। तिनै तामासी विचारले गर्दछन्, तिनै नराम्रा विचारहरू बार बार आइरहन्छन्। त्यसैले मनुष्यलाई सताउँदछ। त्यो सुनेको, पुराणमा सुनेका, वेदान्तमा गीताद्वारा सुनेका, पढिएका विचारहरू दिमागमा रहँदैनन्, ती सबै लुप्त हुँदछन्, हराउँदछन्। यस्ता प्रकारले मनुष्यले कहिले पनि आध्यात्मिक स्तरमा उत्थान हुन सक्दैन। त्यही कारणले गर्दाखेरि भगवान्ले बताउनुहुन्छ यहाँनिर, संसततं कार्यं कर्तव्यं वैधं नित्यं नैमित्तिकं च कर्म समाचर श्रद्धा भक्तिभ्यम ईश्वरार्पण बुद्धिया सम्यक कुरु। यस्ता प्रकारले भगवान्ले बताउनुहुन्छ। भन्नुको तात्पर्य जो शास्त्रले विधि अनुसारले जो बताएका छन् त्यो विधिलाई यथावत रूपले पालन गर्नुपर्दछ। यहाँनिर सन्देह हुनसक्छ कतिलाई कि अब बारम्बार सबै पन्थका सम्प्रदायका कुरा किन निस्किन्छन् भन्दाखेरि त्यहाँ शुद्ध सनातन धर्मलाई छोडेका छन्। त्यस कारणले गर्दाखेरि त्यसमा लागेर मनुष्यको जीवन व्यर्थ गर्दैछन्, बर्बाद गर्दैछन्। उत्थान गरेको थियो भने त बहुत राम्रो। उनीहरूसँग योग्यता थिएन, पढेको थिएन, जानेको थिएन, सिकेको थिएन। त्यस कारणले कहाँ सजिलो भेटे, कता सरल भेटे, कहाँ खान पाए, कहाँ राम्रो लाउनु पाए, कहाँ मनोरञ्जन भयो, त्यतैतिर लाग्यो। शुद्ध सनातन मार्ग छोडियो, कल्याणको मार्ग छोडियो। त्यस कारणले गर्दाखेरि जो जान्ने व्यक्ति हुन्छ उसलाई थाहा हुन्छ यो चाहिँ भड्किँदैछ भन्ने कुरो। तर त्यसले स्वीकार गर्न मान्दैन। हो, त्यो स्वीकार गर्न मान्दैन। यदि कुनै व्यक्तिले भोजन गर्दैछ तर त्यो भोजनमा विष लगाएको छ अथवा जो भोजन दूषित छ, बासित छ, सडिएको छ, त्यो कुरो जान्ने व्यक्तिले देख्यो कसैले त्यसो सडिएको भोजन गर्दैछ, विषाक्त भोजन गर्दैछ, त्यसो गरेको देख्यो भने उसले गएर भन्छ कि यो भोजन नगर्छ। तर त्यो भोजन गर्ने व्यक्तिले भन्छ मलाई खानामा किन डिस्टर्ब गरिस्, तैँले किन व्यवधान गरिस्, बुझ्दैन उसले भन्न चाहेको कुरो। सिधा सिधा भन्नु पनि भएको नहोला त्यहाँ, होइन। यो चाहिँ दूषित छ, विषाक्त छ, अशुद्ध छ भन्नु पनि नहुन। त्यति नै भन्न सकिन्छ कि यो चाहिँ उपयुक्त छैन। तर त्यो मान्नेवाला छैन त्यसले। त्यस्तै प्रकारको परिस्थिति वर्तमान समाजमा पनि देखिन्छ। शुद्ध मार्ग, सही मार्ग, शुद्ध बाटो, कल्याणको मार्ग देखाइदियो भने उसले मान्दैन। किनकि उसले के पक्रेर बसेको छ, पहिल्यैदेखि पक्रेर बसेको छ त्यहाँ, यही सत्य हो, यति नै सत्य हो भनेर। त्यसले गर्दा त्यो कुवाको भ्यागु त जस्तो। अब त्यसको भन्दा त्यो ज्ञानी सज्जन व्यक्तिले उसँग घृणा गरेर, द्वेष गरेर, दुराग्रह, मताग्रह गरेर उसलाई त्यसरी भनेको होइन। उसलाई त सही मार्ग देखाउने प्रयत्न गरेको, सही मार्ग प्रशस्त गर्ने प्रयत्न गरेको। तर उसले मान्नेवाला छैन। किनकि ऊ त पहिल्यैदेखि लागेको छ उसको त्यो खोपडीमा पसिरहेछ त्यो। त्यस कारणले गर्दाखेरि यो मनुष्य भन्ने कुरो बडा अद्भुत पनि प्राणी हो, अद्भुत प्राणी पनि हो, दुर्लभ पनि छ र अत्यन्त संवेदनशील हुन्छ, माने सेन्सिटिभ हुन्छ। मनुष्यको विचार भावना अत्यन्त संवेदनशील हुन्छ। त्यस कारणले गर्दाखेरि यी व्यक्तिहरूले प्रतिदिन गीताको अध्ययन गर्नु भनेदेखि बिस्तारै बिस्तारै गरेर उनीहरूले गीतालाई बुझ्न सक्ने थिए र उनीहरूको उत्थान हुने थियो। तर कोही पढ्नेवाला छैन, सुन्नेवाला पनि छैन। ज्ञानको कुनै महत्त्वै छैन। अब एकदम
उसका लागि सबै रुपियाँ पैसा खाने पिउने मोज मसी इत्यादि गर्ने हो, त्यसमा ऊ व्यस्त छ। त्यस कारणले केही समय निकालेर गीताको स्वाध्याय गर्ने, श्रवण गर्ने, आफू पनि पढ्ने, त्यहाँबाट त्यसलाई अभ्यास गर्ने, के भनेको रहेछ बुझ्ने, बुझेर त्यसलाई जीवनमा चरितार्थ गर्ने कोसिस गर्यो भने चाहे जस्तै मान्छे पनि उत्थान हुन सक्दछ। कुनै पनि व्यक्तिको उद्धार हुन सक्दछ, कल्याण गर्न सक्दछ। यो संसार व्यवहारिक सत्य होइन, परमार्थ तत्त्व मात्रै सत्य हो। व्यवहार हो। यो जन्मिनुभन्दा पहिला पनि चलिरहेको थियो, मरणोपरान्त पनि चलिरहन्छ, यतिकै छ संसार। तर अब त्यो छोटो जीवनमा उद्देश्य के हो, कर्तव्य के हो, आफ्नो गर्ने के, यो बुझ्नु मनुष्यको लागि बहुत जरुरी छ। अब यी कुरा सम्पूर्ण रूपले गीतामा छन्। कर्मदेखि लिएर उपासना, तत्त्वज्ञानका समग्र विषयलाई गीतामा यस्तो प्रकारले प्रस्तुत गरिएको छ। र यसै विषयलाई भगवान्ले बताउनुहुन्छ, कर्मणैव चित्तशुद्धिं प्राप्य ज्ञानं च मोक्षं च प्राप्स्यसि इत्यर्थ। यस्तो प्रकारले शास्त्रीय विधि विधानको कर्म गरेर नै, साना साना नियमदेखि लिएर सुरुवात गरेर तिनीहरूको अनुसन्धान गरेर पालन गर्दै गर्दै नै अगाडि बढेपछि चित्तशुद्धिं प्राप्य, चित्त शुद्ध हुन्छ र तत्पश्चात ज्ञान पनि हुन्छ, तत्पश्चात मोक्ष पनि हुन्छ। यस्तो प्रकारले तिमीले उत्थानलाई प्राप्त गर्नेछौ। चित्तशुद्धि प्राप्त गरेपछि ज्ञानलाई प्राप्त गर्नेछौ र मोक्ष पनि तिमीले प्राप्त गर्नेछौ। यो अर्थ हो। यस्तो प्रकारले यहाँ बताउनुहुन्छ, धर्मेण पापम अपनुदति ज्ञानम् उत्पद्यते पुंसां क्षयात् पापस्य कर्मण ज्ञानादेव तु कैवल्यम। यस्तो प्रकारले श्रुति प्रमाण यहाँ प्रस्तुत गर्नुभएको छ ग्रन्थकारले। भन्नुको मतलब धर्मेण पापम अपनुदति, माने मनुष्यले धर्मको अनुष्ठान गरेपछि पाप नष्ट भएर जान्छ। पापले गर्दा मनुष्यलाई अशान्ति छ, चित्त अशुद्ध छ। तर जति बेला मनुष्यले धर्मको अनुष्ठान गर्न सुरु गर्दछ, पाप स्वतः नष्ट हुँदछ। मनुष्यले दया गर्न थालेपछि हिंसा नष्ट हुँदछ, दान गर्न थालेपछि लोभ पनि घटेर जाँदछ। त्यसै प्रकारले करुणा प्रेम गर्न थालेपछि त्यो ईर्ष्या द्वेष पनि नष्ट हुँदछ। प्रेम सम्मान गर्न थालेपछि ईर्ष्या पनि हट्दछ, द्वेष पनि नष्ट भएर जाँदछ। यस्तो प्रकारले धर्मद्वारा पापलाई नष्ट गर्न सकिन्छ। पापलाई नष्ट गर्नको लागि नै डेरा डन्डा लिएर घुम्नु पर्दैन, कहीँ जानु पर्दैन। धर्मको आचरण गर्न सुरु गरेपछि पाप स्वतः नष्ट भएर जाँदछ। त्यस्तै प्रकारले पापको कर्मको नष्ट भएपछि, माने पाप ज्ञानम् उत्पद्यते पुंसां क्षयात् पापस्य कर्मण, पाप कर्म नष्ट भएपछि मनुष्यमा ज्ञान उत्पन्न हुन्छ। जति जति पाप नष्ट हुँदै जान्छ, जति जति पापको क्षय हुँदै जान्छ, त्यति त्यति मनुष्यमा ज्ञान उत्पन्न हुँदै जान्छ, ज्ञानको प्रकाश फैलिँदै जान्छ। र ज्ञानदेव तु कैवल्यम, ज्ञानद्वारा नै कैवल्य मोक्ष प्राप्त हुन्छ। ज्ञान पनि धेरै प्रकारका हुन्छन्। एउटा व्यवहारिक ज्ञान हुन्छ, धार्मिक ज्ञान हुन्छ, त्यस्तै प्रकारले आध्यात्मिक ज्ञान, भौतिक ज्ञान पनि छ। एउटा भौतिक ज्ञान छ, भौतिक ज्ञान जो संसारमा मनुष्यले पढिरहेका छन्, स्कुल पढ्दैछन्, भौतिक ज्ञान हो। भौतिक ज्ञानदेखि अब अर्को लौकिक ज्ञान छ, लोक सम्बन्धित ज्ञान, लोकाचार इत्यादि। अब समय सोसियल सिस्टम जो छ त्यो लोकाचार लौकिक ज्ञान हो त्यो। त्यस्तै प्रकारले लौकिक ज्ञानदेखि अब अर्को ज्ञान छ व्यवहारिक ज्ञान। व्यवहारिक ज्ञान छ संसारमा, व्यवहार त्यो पनि मान्नु पर्यो। अब व्यवहारमा रहेपछि मनुष्य सामाजिक प्राणी हो, व्यवहारिक प्राणी हो। पशु अद्राउनु भएन, व्यवहारिक प्राणी हो त्यो, व्यवहारिक ज्ञान छ। अब अर्को छ धार्मिक ज्ञान, धर्म सम्बन्धित ज्ञान। त्यस्तै प्रकारले अन्तिममा गएर छ पारमार्थिक ज्ञान, तत्त्व ज्ञान। यस्तै प्रकारले सबै ज्ञानलाई मनुष्यले आर्जन गरेर, सबै ज्ञान सम्बन्धी सिकेर, तिनीहरूलाई बुझेर, सबैलाई महत्त्व राख्दै अन्तिममा गएर परमार्थ तत्त्वलाई प्राप्त गर्नका लागि अध्यात्म मार्गको, अध्यात्म ज्ञानको अनुसन्धान गर्नुपर्दछ। यस्तै प्रकारले इत्यादि श्रुति स्मृतिहरूबाट धर्मको अनुष्ठानद्वारा नै पापको क्षय हुन्छ, पाप नष्ट भएपछि ज्ञान हुन्छ र ज्ञानद्वारा मोक्ष हुन्छ। यस्तो प्रकारले प्रतिपादन गरेको छ। अब यो हो मार्ग। कहीँ भाग्नु पर्दैन, कहीँ केही गर्नु पर्दैन। शास्त्र अध्ययन गर्नु, त्यसलाई बुझ्नु, जान्नु र तदनुसार गर्नु। तर कति प्राय शास्त्रको अध्ययन गरेर पनि शास्त्र तर्किनलाई छोडे, शास्त्र कता किनारा लगाइदियो।
त्यहाँदेखि थाहा भयो भौतिकतिर लागेको थियो यिनीहरू काम यसरी डुब्यो यसरी डुब्दैछन् कि गयो अब निस्क्यो त्यो बाहिर त्यहाँ त्यो कहिले फर्किने हो त पत्तो छैन थियो फर्किने मौका पाउँछ कि पाउँदैन यो जीवनमा त्यस कारणले गर्दाखेरि अत्यन्त अनमोल जीवन उसले व्यर्थ कमाउँदैछ अत यहाँ बताउनुहुन्छ भगवानले बताउनुहुन्छ कर्मणैव हि संसिद्धिमसिता जनकादयः लोकसङ्ग्रहमेवापि सम्पश्यन् कर्तुमर्हसि यस कारण आत्मतत्त्वलाई नजान्ने मुमुक्षुले कर्मको अनुष्ठान अवश्य गर्नुपर्दछ यसो उपदेश गरेर यो विषयमा वृद्धाचरणलाई प्रमाण रूपले प्रस्तुत गरेर भन्नुभएको छ भगवानले कि जनकादि मनुष्य जो थिए सिद्ध मनुष्यहरू जनकादि राजा जनक अजातशत्रु आदि कर्मद्वारा नै उनीहरूले ज्ञान निष्ठालाई प्राप्त गरेका थिए राजा जनक पनि ज्ञानी थिए अजातशत्रु ज्ञानी थिए युधिष्ठिर आदि ज्ञानी थिए र उनीहरूले कस्ता प्रकारले त्यो ज्ञानका स्थितिलाई प्राप्त गरे भन्दा कर्मको अनुष्ठानद्वारा शास्त्रीय कर्मको अनुष्ठानद्वारा नै उनीहरूले त्यो ज्ञान निष्ठालाई प्राप्त गरेका थिए अथवा उनीहरूको आचरणलाई देखेर अथवा लोक सङ्ग्रह रूप प्रयोजनका लागि मनुष्यले कर्म गर्नुपर्दछ भने उन्मार्गगामी हुनु हुँदैन लोक मर्यादा व्यवहार इत्यादि सबैलाई उनीहरूले साथमा लिएर अध्यात्मलाई पनि उनीहरूले अपनाएका थिए र सिद्ध स्थितिलाई प्राप्त गरेका थिए यस कारण तिमीले कर्म अवश्य गर्नुपर्दछ यस्तो प्रकारले यहाँ बताउनुहुन्छ भगवानले यसको व्याख्याद्वारा यसलाई बुझ्न सकिन्छ जनक आदि माने विदेह राजा जनक प्रसिद्ध छ अष्टावक्र ऋषिले जसलाई गीताको उपदेश दिनुभएको थियो र त्यो गीताको नाम अष्टावक्र गीता भनेर प्रसिद्ध ग्रन्थ पनि छ तिनै जनक राजालाई उपनिषदमा याज्ञवल्क्य ऋषिले तत्त्वज्ञानको उपदेश दिएका थिए भन्ने पनि प्रसङ्ग छ यस्ता प्रकारले गर्दै ती जनकादि राजाहरू जो छन् जनकादि भन्नाले त्यस्ता जनक अजातशत्रु त्यस्ता धेरै अब राजा परीक्षित पनि भए युधिष्ठिर महाराज रन्तिदेव त्यसै प्रकारले अम्बरीश अश्वपति भगीरथ यी सबै क्षत्रिय राजाहरूले श्रौत स्मार्त रूप कर्मको अनुष्ठानद्वारा नै चित्त शुद्धि भएपछि ज्ञान योगद्वारा तत्त्वज्ञानलाई प्राप्त गरेका थिए मतलब उनीहरूले सर्वप्रथम कर्मको अनुष्ठान गरे श्रौत स्मार्त रूप कर्म गरे त्यो कर्मद्वारा चित्त शुद्धि भए पश्चात उनीहरूले ज्ञानद्वारा परम सिद्धिलाई प्राप्त गरेका थिए मुक्ति प्राप्त गरेका थिए र उनीहरू कृतार्थ भएका थिए उनीहरूले जीवनलाई सफल बनाएका थिए त्यसै प्रकारले भारत अब समग्र पृथ्वीको ऐश्वर्यलाई उपभोग गर्दै गरेका राजा भरतलाई मनमा वैराग्य उत्पन्न भयो अब आजभोलि सामान्य मनुष्य एउटा 2 एकर जमिन भएका मनुष्यले सानो डिङ हाँक्दैन अब लिएरै जाउँला म चाहिँ जन्म हुँदा लिएरै आएको मर्दाखेरि लिएरै पोको पारेर लिएर जाउँला भनेर यसो गर्दा वैराग्य उत्पन्न हुँदैन अब त्यस्ता भरत जस्ता राजालाई सारा ऐश्वर्य प्राप्त भएकालाई पनि वैराग्य उत्पन्न भयो त्यस्तै प्रकारले अब गौतम बुद्धको विचार गरौँ उनलाई पनि वैराग्य भयो अत किन वैराग्य भयो उहाँहरूलाई र आफूलाई किन भएन भन्दाखेरि उनीहरूले जन्मान्तरमा अथवा त्यही जन्ममा शास्त्रीय कर्मको विधि विधानपूर्वक अनुष्ठान गरेका थिए त्यसको परिणामस्वरूप उनीहरूले वैराग्य स्थितिलाई प्राप्त गरे उनीहरूका मनमा वैराग्य उदय भयो वैराग्य भएपछि वेदान्तको श्रवणद्वारा ज्ञान प्राप्त गरे साधना तपस्या गरेर सिद्ध स्थितिलाई प्राप्त गरेर मोक्ष भयो मुक्ति रूप परम पुरुषार्थलाई उनीहरूले यसै जीवनमा वर्तमान जीवनमा नै प्राप्त गरे र त्यस्तै प्रकारले प्राप्त गरेर उनीहरूले जीवन सफल बनाए यस्तै प्रकारले चित्त शुद्धि भएपछि ज्ञान प्राप्त गरेर मुक्त भएर तिमी पनि सुखपूर्वक बस अर्जुनलाई बताउनु भयो अर्जुनका माध्यमले सबैलाई बताउनुहुन्छ यस्तै प्रकारले चित्त शुद्धि प्राप्त गर र शान्त भएर तिमीले एकाग्र चित्तले ज्ञानको अनुसन्धान गरी तत्त्व ज्ञानलाई प्राप्त गर र सुखपूर्वक बस यस्तो प्रकारले बताउनुहुन्छ अथवा जनक आदि ज्ञान योग निष्ठाको परिपाक हुनाले
जनकादि जो राजाहरूको नाम बताइयो उनीहरू ज्ञान योगको निष्ठामा परिपक्व हुनाले गर्दाखेरि परम सिद्धिलाई प्राप्त गरेका थिए। माने सिद्धि माने मुक्ति। यहाँ सिद्धि शब्दले कुनै चमत्कारको कुरो गरेको होइन। सिद्धिलाई प्राप्त भएर पनि लोकहितका लागि कर्म गरिरहे उनीहरूले। अर्को अर्थ पनि छ। ती जनकादि राजाहरू जो थिए परम ज्ञानी थिए, परम सिद्ध अवस्थालाई प्राप्त भएका थिए, मुक्त भएका थिए, तर पनि लोक सङ्ग्रह गर्दै लोकोपकारका लागि उनीहरूले कर्म गरिरहे। स्वयं कृतार्थ भएर पनि मूर्ख जत्तिकै भएर उनीहरूले कर्म गरे। मूर्खताका कारणले गर्दाखेरि होइन, ज्ञानी थिए तर पनि अरू सामान्य जनमान जस्तो भएर उनीहरूले लोक स्थितिका लागि, लोक सङ्ग्रहका लागि, माने लोकलाई आचरणमा ल्याउनका लागि कर्म गरिरह्यो। यस्तो प्रकारले उनीहरूले कर्म गरे भनेर यो अर्को अर्थ पनि यसमा बुझ्न सकिन्छ। र आरूढहरूले माने जो ज्ञानी छन्, तत्त्वज्ञानी भइसकेका छन्, उनीहरूले पनि यस्तो प्रकारले कर्म गरे भनेदेखि त अनात्मज्ञ भनेको जो अनात्मज्ञानी व्यक्ति भने आत्मज्ञान भएको छैन, तत्त्वको ज्ञान भएको छैन, ज्ञान प्राप्त गर्न चाहन्छ भने त्यस्ता व्यक्तिले त कर्म अवश्य गर्नुपर्दछ। यसमा त कुनै प्रकारको विकल्प छैन। यस्ता प्रकारले मुमुक्षु मोक्ष प्राप्त गर्न चाहने अनात्मज्ञ भनेको आत्मतत्त्वको ज्ञान नभएका अज्ञानी व्यक्ति आत्मज्ञान प्राप्त गर्न चाहने मोक्षार्थी माने मोक्षको अभिलाषा लिएर अध्यात्म मार्गमा अग्रसर भएका मुमुक्षु व्यक्तिले कर्म अवश्य गर्नुपर्दछ। उनीहरूले अवश्य कर्म गर्नुपर्दछ सर्वप्रथम, किनकि अन्तःकरण शुद्ध हुनु पर्यो, तत्पश्चात वैराग्य उदय हुन्छ। अतः उनीहरूले कर्म गरून् भनेर यिनीहरूले दृष्टान्त रूपले जनकादि राजाहरूको यहाँ उदाहरण दिएको। ज्ञान वृद्धहरूको यस्तो प्रकारको वचन छ। प्रवृत्तिको उदाहरण दिएर माने चाहिँ ज्ञान वृद्ध थिए। वृद्ध भनेको सामान्य भाषामा बुढो भन्ने हुन्छ, तर बुढै मात्रै वृद्ध भन्ने कुरा आउँदैन। कोही ज्ञानमा श्रेष्ठ छ, ज्ञानी छ भने उसले ज्ञान वृद्ध हुन्छ। कोही वयोवृद्ध छ भने अब अवस्थामा धेरै माथि पुगेको छैन जो वयोवृद्ध भनिन्छ। तर ती ज्ञान वृद्धहरूको कुरो यस्तो प्रकारले यहाँनिर उदाहरण दिएको छ। उनीहरूको दृष्टान्त रूपले यहाँनिर सबैलाई प्रेरित गर्दै भगवान् बताउनुहुन्छ, उनीहरूले तत्त्वज्ञानी भएर पनि लोक सङ्ग्रहका लागि कर्म गरे भने तत्त्वज्ञान नभएका अनात्मज्ञ व्यक्तिले त अवश्य नै कर्मको अनुष्ठान गर्नुपर्दछ। जनकादिको समान लोकको हितको लागि कर्म अवश्य गर्नुपर्दछ। अज्ञानी व्यक्तिले त चित्त शुद्धिका लागि कर्म गर्नुपर्दछ। ज्ञानीहरूले लोकको अनुग्रहका लागि, लोक सङ्ग्रहका लागि, लोकलाई प्रेरित गर्नका लागि कर्म गरे भने अज्ञानी व्यक्तिहरूले चित्त शुद्धिका लागि कर्म गर्नुपर्दछ। महापुरुषहरूको प्रवृत्तिबाट अवश्य नै शास्त्रको प्रामाण्य, कर्मको प्राशस्य र अज्ञानीको तरण र परम्पराद्वारा आचारको वृद्धि पनि सिद्ध हुँदछ। भन्नुको तात्पर्य जो महापुरुषहरू छन्, ज्ञानी व्यक्तिहरू छन्, उनीहरूको प्रवृत्ति, उनीहरूको कस्तो छ कर्म, कस्तो प्रकारको दिनचर्या छ, लाइफस्टाइल दिनचर्या उनीहरूको कस्तो छ भने त्यसलाई विचार गर्दछन्। प्रामाण्य, त्यसलाई प्रमाण पनि मानिन्छ। कर्मको प्रशंसा पनि मानिन्छ। उनीहरूले कुनै कर्म गरे सत्कर्म भने त्यो सत्कर्म उनीहरूले त गर्दैछन् भने हामीले पनि गर्नुपर्दछ। यो कर्म अवश्य नै महत्त्वपूर्ण रहेछ, यस्तो प्रकारले बुझिन्छ। त्यस्तै प्रकारले अज्ञानीहरूको उद्धार, अज्ञानीहरूले त्यो ज्ञानी व्यक्तिहरूको अनुसरण गरेर, उनीहरूको अनुकरण गरेर आफूलाई उत्थानका मार्गमा अगाडि बढाउन सक्दछन्, उद्धारका मार्गतिर अग्रसर हुन सक्दछन्। परम्पराद्वारा आचारको वृद्धि पनि सिद्ध हुन्छ। जो कर्म परम्परा छ त्यसद्वारा आचरणको वृद्धि, लोकाचार सदाचारको वृद्धि पनि हुन्छ। कसैले गरेन भने त्यो कसरी वृद्धि हुन्छ, त्यो लुप्त भएर जान्छ। त्यस कारणले गर्दाखेरि यो स्वाध्याय गर्नु, प्रवचन गर्ने यो पनि एउटा परम्परा प्राप्त विधि हो। यस कारण महान मुक्त पुरुषहरूको पनि उनीहरूले पनि कर्म गर्दछन्। उनीहरूले पनि कर्म गर्ने, लोकहितका लागि कर्म गर्दछन्। यस कारणले यहाँ लोक सङ्ग्रहम भनेर बताइएको। लोकमा पामर व्यक्तिहरू माने मूर्ख व्यक्ति, त्यस्ता व्यक्तिहरूले उनीहरूको सङ्ग्रह भने सत्कर्म मार्गको
सत्कर्म मार्ग उनीहरूलाई देखाउनका लागि अथवा कुमार्गको निवारणका लागि। जनसामान्य व्यक्ति त के छ भन्दा उसलाई केही पनि थाहा छैन। त्यस कारण गर्दै उसले श्रेष्ठ व्यक्तिहरूको आचरण देखेर उसले कर्म गर्नमा प्रेरित हुन सक्दछ। त्यसै प्रकारले नराम्रो कर्मबाट निवृत्त पनि हुन सक्दछ। अब यसैलाई लोक सङ्ग्रह भनिन्छ। यहाँ लोक सङ्ग्रहको अर्थ के हो? लोक सङ्ग्रहका लागि भन्दा धेरैतिर शब्द आयो। लोक सङ्ग्रहको अर्थ हो संसारमा रहेका सामान्य जनमानसहरू जो छन्, साधारण मानिसहरू जो छन्, उनीहरूलाई सन्मार्गमा ल्याउनका लागि ज्ञानी पुरुषहरूले कर्म गरेर देखाउँदछन्। अब अर्को कुरो छ, उनीहरूलाई कुमार्गबाट निवृत्त गर्नका लागि उनीहरूले अशुभ कर्ममा, हिंसा, व्यभिचार, शास्त्र निषिद्ध कर्ममा त्यस्तो प्रकार लागेका छन् भने उनीहरूलाई पनि सन्मार्गमा ल्याउनका लागि, राम्रो मार्ग प्रशस्त गर्नका लागि पनि सज्जन ज्ञानी व्यक्तिहरूले कर्म गर्दछन्। यसैलाई लोक सङ्ग्रह भनिएको हो। अति सज्जन ज्ञानी व्यक्तिहरूलाई देखेर त्यो सामान्य मानिसहरू पनि सत्कर्ममा प्रेरित हुन सक्दछन्, सदाचारमा प्रेरित हुन सक्दछन् र त्यसको अनुकरण गरेर उनीहरू पनि उत्थानको मार्गमा माने आत्मकल्याणको मार्गमा अग्रसर हुन सक्दछन्। त्यस कारणले गर्दाखेरि लोकहितका लागि सज्जन व्यक्तिहरूले कर्म गर्दछन् र त्यसलाई देखेर तिमी पनि गर, भगवान्ले बताउनुहुन्छ। तिमी पनि गर। त्यो पूर्वजहरू जो छन् उनीहरूले जस्तो प्रकारले गरे त्यस्तै प्रकारले तिमीले पनि, यदि अन्तःकरण शुद्ध छैन, अज्ञानी छौ भनेदेखि अब अन्तःकरण शुद्धिका लागि तिमीले कर्म गर, सत्कर्म गर, निष्काम भावले ईश्वर अर्पण बुद्धिद्वारा कर्म गर। अब अन्तःकरण शुद्ध छ, तत्त्वज्ञान प्राप्त भएको छ, ज्ञानी छौ भनेदेखि उसले पनि लोक सङ्ग्रहका लागि भने लोकलाई सन्मार्ग प्रशस्त गर्नका लागि शास्त्रीय कर्मको अनुष्ठान गर। जो प्राप्त भएको छ आफूलाई प्राप्त भएको कर्मलाई परित्याग नगरेर त्यो कर्मलाई गरेर देखाऊ। यस्तो प्रकारले यहाँनिर भगवान्ले बताउनु भयो। र यस्तो प्रकारले गीताको अध्ययन गरेर मनुष्यले जीवनका समस्त कर्तव्य, उद्देश्य, लक्ष्य सबैको सम्बन्धमा जान्न सक्दछ। यस्तो प्रकारले यहाँनिर भगवान्ले उपदेश दिनुभएको छ। आजलाई यति नै। हरि ओम तत्सत्।